परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हाम्रो देशमा एसईई परीक्षा 2075 सम्पन्न भइसकेपछि करिब करिब ठुलो सङ्ख्यामा विद्यार्थीहरू अहिले केही सङ्ख्या बाहेक कुनै विशिष्ट अभ्यासमा कुनै सही ढङ्गले समय प्रयोग नगरिएको चर्चा चलिसकेपछि आज यो संवादलाई जोड्ने प्रयत्न गर्दैछौँ। विशेष गरी एसईई परीक्षा दिइसकेपछि परीक्षा फल सार्वजनिक हुनुभन्दा अगाडि जुन करिब करिब दुई ढाई महिना समय रहन्छ, यो समयलाई ती विद्यार्थीहरूले कसरी सदुपयोग गर्न सक्यो भने शैक्षिक भविष्यलाई एउटा महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने सेरोफेरोमा रहेर आज सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीले विशेष गरी यो विषयमा रहेर कुनै विशिष्ट शिक्षासँग जोडिएको सङ्गठनमा आबद्ध व्यक्तित्व नभइकन तर लामो समयबाट शिक्षाको क्षेत्रमा आफूलाई अनवरत प्रतिबद्ध बनाउँदै भूमिका निर्वाह गरेका, जसले शिक्षा नै यस्तो माध्यम हो जसले सर्वाङ्गीण विकासमा हरेक नागरिकलाई हरेक व्यक्तिलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्न महत्त्वपूर्ण अङ्गको रूपमा एउटा भूमिका खेल्छ भन्ने विश्वास राख्ने एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो सिबी माध्यमिक विद्यालय भैरवाका सञ्चालक र करिब दुई दशकदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, गोविन्द थापा। आज हामी उहाँसँग यो विषयको सेरोफेरमा रहेर र केही समसामयिक विषयलाई पनि उठान गरी संवादलाई अगाडि बढाउँछौँ। थापाजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ सर। थापाजी, तपाईँलाई पहिला त 2076 सालको हजुर धेरै धेरै शुभकामना छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चिकै सबैले सराहना गर्ने सबैले प्रशंसा गर्ने भन्न अब कति हदसम्म मिल्ला, तर तपाईँ साँच्चिकै एउटा अर्थपूर्ण शिक्षक शिक्षण पेसाका एउटा व्यक्तित्व बन्न सक्नुहोस्, शुभकामना छ सर। धेरै धेरै धन्यवाद। र सर्वप्रथम नव वर्ष 2076 तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजनका परिवारलाई म लगायत मेरो विद्यालयको तर्फदेखि पनि नव वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। ल ल, अब आज हामी कुराकानी चाहिँ तपाईँको दुई दशक लामो शिक्षण पेसाबाट कुराकानी सुरु गरौँ या तपाईँको सिबी माध्यमिक विद्यालयबाट सुरु गरौँ वा हामी एसइईसँग जोडिएको विषयबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ कुराकानी? सर्वप्रथम म सरले जुन रोज्नुहुन्छ त्यहीबाट सुरु गरौँ। ल त्यसो हो भने तपाईँ करिब दुई दशक लामो शिक्षण पेसामा आबद्ध रहनुभयो। हजुर, हुन त सिकाउने मान्छेले बढी सिक्नुपर्छ भनिन्छ। हजुर, ल 20 वर्षको करिब करिब यो अनुभवबाट तपाईँले सिकेको तिनवटा कुरा मलाई भनिदिनुहोस् त, तपाईँले के सिक्नुभयो? सिक्न मैले धेरै कुरा सिकेँ सर, तर तपाईँले तिनवटा कुरा मात्र राखिदिनु भयो, यहाँ छनौट गर्न पनि साह्रै गाह्रो। तर पनि मैले दुई दशकको अन्तर शिक्षण पेसामा सर्वप्रथम मैले आफूमा धेरै कसरी धारण गर्ने, कतिपय यस्तो परिस्थिति सिर्जना हुन्थ्यो सर स्कुलमा पढाउँदा पढाउँदा कि तुरन्तै त्यस्तो अवस्थामा तुरन्तै हामीले निर्णय लिनुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यो निर्णय हाम्रो गलत पनि हुन्थ्यो, कतिपय सही पनि हुन्थ्यो। त्यो निर्णयले गर्दा कतिपय विद्यार्थीहरूको मन पनि दुख्ने, अभिभावकको मन पनि दुख्ने। तर बिस्तारै मैले के सिकेँ, कुनै पनि निर्णय आवेशमा तुरन्तै लिनु भनेको अलि अहितकारी पनि हुँदो रहेछ। र त्यसको लागि सर्वप्रथम आफूलाई कसरी संयमता संयमभित्र राख्ने, कसरी आफू धेरै धारण गर्ने, कसरी धैर्य हुने संयम हुने भन्ने कुरा एउटा सिक्नुभयो, दुईटा के सिक्नुभयो? अर्को कसरी पढाइन्छ, कसरी पढाउनु पर्ने, पढाउनु पनि एउटा कला हो सर वास्तवमा भन्दै हो भने। अब एउटै कक्षा कोठाभित्र रहेर
विभिन्न किसिमका मनस्थितिका बालबालिकाहरू रहन्छ र ती बालबालिकाहरूलाई सानो समय अर्थात् मैले भन्न चाहेको 40 मिनेटको कक्षा घण्टी हुन्छ त्यो 40 मिनेटमा प्रत्येक विद्यार्थीलाई छुट्टै समय दिन सकिन्न हामीले तर पनि बाध्यता के रहन्छ सबै जुन पढाइरहेछौं हामीले त्यो सबै विद्यार्थीहरूको मस्तिष्कमा जाओस् ओ त्यो पढाउने सिप कसरी हामीले पढाउने कि ती 40 विद्यार्थीहरूले बुझोस् समान रूपले हजुर यो एउटा बडो नै कठिन कार्य रहेछ जुन मैले कुरा भनेको तपाईले यो 20 वर्ष यात्राको क्रममा वास्तवमै कसरी पढाउनु पर्दो रहेछ भन्ने कुरा सिक्नुभयो कसरी पढाइदो रहेछ र यहाँ तपाईले भने जस्तो गरेर पढाइदो रहिनछ यहाँ यो नेपालको परिप्रेक्ष्यमा रुपन्देहीको परिप्रेक्ष्यमा त्यस्तै रहेछ सर मैले अनुभव गरे धेरै काम चलाउ हैन यसरी किनभने म आफै शिक्षक शिक्षण पेशामा लागेर मैले पनि आफैले पनि त्यो कार्यमा सफल भएको अनुभव गर्छु हैन तपाईले वास्तवमै कसरी पढाइदो रहेछ भन्ने कुरा सिके भन्नुको तात्पर्य मैले के बुझ्ने वास्तवमा जसरी पढाइनु पर्ने हो त्यसरी पढाएको अभ्यास मैले देखेन त्यो पाएन तर मैले यो यात्राको क्रममा वास्तवमा यसरी पढाइदो रहेछ भन्ने कुरा मैले नै सिके भन्ने हो किन भन्दाले म पनि कुनै जमानामा विद्यार्थी नै थिएँ हैन सबै कुरा पढेर मात्र सिकिन्न कुनै धेरै कुराहरू अनुभवले पनि सिकिन्छ गरेर सिकिन्छ हजुर हो यो कुरा पनि मैले सिकेँ ल दोस्रो कुरा भयो तेस्रो कुरा के सिक्नु भयो तेस्रो कुरा भन्ने हो भने सर शिक्षा भनेको विद्यार्थी जीवनमा मात्र सीमित नहुँदो रहेछ यो शिक्षा ज्ञान प्राप्त गर्ने ज्ञान दिने यो एउटा निरन्तर प्रतिक्रिया रहेको हुन्छ कतिपय अवस्थामा कलिला बालबालिकाहरूको गर्ने बानीबाट पनि हामीले धेरै कुराहरू सिक्छौँ र कतिपय अवस्था हामीले गरेको क्रियाकलापबाट सानो बालबालिकाहरूले सिक्छन् भनेपछि मैले के बुझेँ आफ्नो यति लामो समयकालमा कि शिक्षा भनेको र ज्ञान आर्जन गर्ने ज्ञान दिने यो भनेको आजीवन निरन्तर जबसम्म मानिस नमर्दो रहेछ तबसम्म मान्छेले केही सिक्ने र त्यहीबाट अरूले पनि केही सिक्ने यस्तो मैले अनुभव ल जीवन पर्यन्तसम्म शिक्षा दिइरहन सक्ने हुन सक्नुहोस् है यो पनि तपाईँलाई शुभकामना छ ल धन्यवाद अब तपाईँले यति जीवनसँग जोड्नुभयो शिक्षण पद्धतिसँग जोड्नुभयो त्यसपछि अब तपाईँ आफ्नै क्वालिटीको कुरा गर्ने भने धैर्यतासँग जोड्नुभयो तर एउटा यो विशेष गरी संस्थागत विद्यालयको सन्दर्भमा मैले केही यस्ता संस्थागत विद्यालयका सञ्चालकहरूसँग प्राध्यापकहरूसँग कुरा गर्दै गर्दा अहिले हाम्रो नेपालको शिक्षा पद्धति चाहिँ यसरी भन्ने गर्नु भएको चाहिँ मसँग अनुभव छ वी आर नट म्याकिङ रोबोट म्याकर बट रोबोट होइन हामीले रोबोट बनाउनेवाला चाहिँ होइन हाम्रो शिक्षणको फ्लेभर चाहिँ रोबोट बनाउनको लागि भन्ने छ हजुर मेकर होइन बट रोबोट मानव होइन बट मेसिन भन्ने जस्तो वास्तवमा यो आधुनिक आधुनिकीकरणले गर्दा सर हामीमा पनि केही नैतिकता संस्कारहरू हराएको मैले पनि आफै अनुभव गरेँ तपाईँ त अझै सामाजिक शिक्षाकै शिक्षक हजुर हजुर अनि तपाईँलाई गहिरो थाहा होला नि त कहाँनिरबाट हरायो त्यो चाहिँ यो जुन विकासको क्रम सँगसँगै केही त्यसको सकारात्मक र नकारात्मक परिवर्तन दुवै परेको मैले अनुभव गरेँ र हामीले जुन विद्यार्थी दक्ष उत्पादन गरिरहेछौँ भनौँ तर ती विद्यार्थीहरूमा हुने मौलिकता हाम्रो संस्कार नैतिकता यी सबैको अभाव त्यो त तपाईँहरूले नसिकाएर होला नि होइन गुरुले आफ्नो शिष्यलाई नसिकाउने कुरा केही होइन गुरुले पनि चाहन्न कि मेरो शिष्यले यो नसिकोस् जति आफूलाई ज्ञान छ त्योभन्दा बढी सिकोस् भन्ने चाहना प्रत्येक शिक्षकको रहन्छ होइन जानेर हो त पाल भएको यो कि यसमा कुनै एक पक्ष जिम्मेवार नभएर सर मैले समग्रमा हाम्रो समाजको पनि केही उत्तरदायित्व रहेको हामी मैले अनुभव गरेँ होइन विद्यालयले पनि आफ्नो तर्फदेखि
गर्ने भूमिका निर्वाह गरिरहेको कि नपुगेको हो यसमा यो बडो अप्ठ्यारो नै रहेछ ल त्यसो भए आज हामी विषयतर्फ जाउँ के अरे आज हाम्रो मूल विषय भनेकै यो बीचको समयलाई कसरी सदुपयोग गर्ने भन्ने हो तपाईलाई के लाग्छ अहिले जति पनि विद्यार्थीहरू अब लाखौं विद्यार्थीहरूले यी परीक्षामा सहभागी रहे ती विद्यार्थीहरूले वास्तवमै यो बीचको समयलाई ठीक ढंगले प्रयोग गरिरहेको छ भन्ने तपाईलाई लाग्छ वास्तवमा भित्री मनदेखि भनम भने सर लगभग 70% विद्यार्थीहरूले शहरतिर बसेका विद्यार्थीहरूले त्यो सदुपयोग गरेको छ पाउँछम हामीले त्यसमा पनि पूर्ण 100% विद्यार्थीहरूले यसको सदुपयोग गरेको हामीले पाउँदैनौँ सीमित व्यक्तिहरूले मात्र जसले आफ्नो जीवनको लक्ष्य निर्धारण गरिसकेछन् त्यो हामीले हेर्छौँ यो विभिन्न किसिमका ब्रिज कोर्सहरू हाम्रो बजारमा छन् जसले विद्यार्थीको भविष्य निर्माणमा धेरै ठुलो सहयोग पनि गरेको छ कतिपय कम्प्युटर क्लासेसहरू पनि सञ्चालनमा रहेको छ जसले प्राविधिक तपाईँले जस्तो 70% विद्यार्थी करिब करिब यो बीचको समयलाई सही ढङ्गले सदुपयोग गरेको छैन भन्ने कुरा गरिरहनु भएको छ किन सदुपयोग गरिरहेका छैनन् यसमा विभिन्न पक्षहरूको अलि कमी कमजोरी पनि मैले भन्न सक्छु सर सुनाउन जस्तो यसमा एउटा त सर्वप्रथम त अभिभावक सर्वप्रथम विद्यालय होइन सर्वप्रथम शिक्षक होइन होइन त्यो मैले भने कुनै पनि सर्वप्रथम कोही न कोही त आउनु नै पर्यो सर अन्तिममा त कोही आउँदैन होइन होइन विद्यालय शिक्षक किन अगाडि आएन किन अभिभावक अगाडि आयो होइन यसमा के आजभोलि के छ विद्यार्थीहरू प्रायःजसो विद्यार्थीहरूले आफ्नो अभिभावकको यसरी मन जित्दैछ कि अब विद्यार्थीले जे भने त्यो अभिभावकले आँखा चिम्म गरेर आँखा बन्द नै गरेर गरिदिने फेरि यस्तो पनि गर्छ नि त शिक्षकले जे भने त्योबाट विद्यार्थीहरू कन्भिन्स हुने अवस्था पनि त छ नि कन्भिन्स गराइन्छ तर पनि अब यसमा समाजको पनि अलि उत्तरदायित्व मैले हेर्छु जस्तो यसमा यदि विद्यालय अभिभावक समाज लगायत सम्पूर्ण मिलेर काम गरे भने लगभग विद्यार्थीहरूले सबैको सदुपयोग गर्थे अब सदुपयोग गर्नलाई पनि विभिन्न अवसरहरू विद्यार्थीहरूले जस्तो कुरा गोविन्दजी हजुर तपाईँहरूले जुन विद्यार्थीलाई एसइईमा सहभागी गराउनु भयो म तपाईँको विद्यालयमा गएँ ल सिबीकै कुरा गरौँ न 26 जनाले तपाईँहरूको विद्यालयबाट एसइई परीक्षामा सहभागी रहे होइन र परीक्षा सिद्धिने बित्तिकै तपाईँले पनि टाउको बोझ चाहिँ कम भयो भन्ने लाग्यो त्यस्तो त भनिन्न सर भनिन्न होला है अनि तपाईँलाई यस्तो लाग्दैन अब एसइई सम्पन्न भइसकेपछि सिबी मात्रै होइन नेपाल अधिराज्यभरिकै विद्यालयहरूले ती विद्यार्थीहरूलाई अबको यो बीचको समयलाई सही ढङ्गले अथवा अब आउने समयमा देखिने हरेक किसिमको जोखिमहरू अवसरहरू चुनौतीहरूप्रति अब तिमीहरू कसरी अगाडि जानुपर्छ भन्ने सन्दर्भमा तपाईँहरू जस्तोले काउन्सिलिङ गर्नु पर्दैन परामर्श दिनु पर्दैन 100% दिनुपर्छ दिइरहेको छ हामीले यो भन्दैनौँ कि गएर ब्रिज कोर्स नै गर्नुपर्छ यो भन्दैनौँ कि कम्प्युटर क्लास नै जोइन गर्नुपर्छ विद्यार्थीको चाहनाअनुसार यदि विद्यार्थीले चाहन्छ होइन म मोबाइल रिपेयरिङको काम सिक्छु समय अवधि छ त्यो स्वत सिक्न होइन कसैलाई त म के गरौँ भन्ने पनि थाहा नहुनसक्छ नि त त्यस्तो अवस्थामा यसमा ल म तपाईँलाई एउटा प्रश्न गरेँ तपाईँको 26 जना विद्यार्थीहरू मध्येमा के साँच्चीको तपाईँको 26 जना कुरा छाडौँ 20 जनाले यो 2.5 महिनालाई सही ढङ्गले प्रयोग गर्दैछन् होला हजुर पक्का हो पक्का झुट त बोल्दै हुनु हुँदैन किन भन्नाले विद्यार्थी हाम्रै वडाका वडा छन् र को विद्यार्थी कहाँ छन् भन्ने त्यो सम्पूर्ण जानकारी तपाईँले काउन्सिलिङ गर्नुभयो हजुर काउन्सिलिङ गरेरै त्यस्तो भएको हो यो आजभोलि काउन्सिलिङ भन्दा पनि सर यो यसमा मिडियाको प्रभाव बढी देखेँ कि मैले हामीले काउन्सिलिङ गर्नुभन्दा अगाडि उहाँहरूले नै गर्न सुरु गरे तपाईँको न्यूनतम तपाईँहरूको कर्तव्य त रहन्छ होला हजुर काउन्सिलिङ गरिन्छ सर गरिन्छ गर्नुपर्छ 100% गरिन्छ के यो नेपालका साला खाला कुरा गरौँ है अब तपाईँ सबै ठाउँ पुग्नु भएको छैन भन्ने मलाई थाहा छ हजुर विद्यालयहरूले अथवा संस्थागत विद्यालयहरूले पनि यो सबैले गर्छन् होला जहाँसम्म लाग्छ भन्नुहोस् त जहाँसम्म लाग्छ मलाई गर्छ होला
नगरे उहाँले गर्नुपर्ने हुन्छ ल अब तपाईले कन्फर्म भएर जवाफ दिन सक्नु भने सायद त्यस्तै भइराख्यो होला ल अब म विषय यता पनि लागौ है यो पार्ट हो अहिले यतापट्टि म फेरि आउँछु हुन त अहिले तपाईहरुको भैली चलदैछ भन्छ संस्थागत विद्यालयहरुमा अहिले भर्नाको भैली चलदैछ भन्छ के अनि एकजना मैले प्रिन्सिपलले नै एउटा फेसबुकमा पोस्ट लेखेको देखेको थिए लुट्न सके लुट भन्ने खोज्न सके खोज भने जस्तो कि हैन त्यसमा मलाई एउटा के अलि सम्झना आयो खोज्न सके खोज जे गरे पनि विद्यार्थी चाहिँ हाम्रै होस् हैन भन्ने अभियानमा तपाईहरु संस्थागत विद्यालयहरु रात दिन हिन्नु भएको छ रे सीबी पनि राम्रो हिँदै होला है हैन हामी हिँदैनौं सर र मलाई लाग्छ प्रचार प्रसार गर्नुहुन्छ होला विद्यालयले तर यसरी घर दैलो कार्यक्रम घर घरै गएर मेरो विद्यालयमा आउनुस् मेरो विद्यालयमा आउनुस् यस्तो कार्य चाहिँ नगर्दो होला जहाँसम्म मलाई लाग्छ किन यस्तो कार्य मैले आफ्नो 20 वर्षको पेशामा अहिलेसम्म गरेको छु तपाई त झन् अब कुनै बेला 10 वटा स्कुल चाहिँ पढाएर हिन्ने युवा हो जसलाई हिजो हिले हेलमेट टिचर भनिन्थ्यो हैन अहिले पो तपाई साच्चिक अब शिक्षण पेशा यसरी हुँदैन सही ढङ्गले मेरो ज्ञान चाहिँ अब बाट्नु पर्छ भनेर अहिले केन्द्रित हुँदै हुनुहुन्छ त्यसा खोज्न सके खोज जेसुकै गरौँ तर विद्यार्थी चाहिँ हाम्रै होस् भन्ने अभियानमा छैन लाग्नु भएको छ ल एउटा यो पाटो भयो जस्तो अहिले विद्यार्थीहरू हाम्रो एउटा आम बुझाइ के छ भने एसईई दिइसकेपछि टाउको सारा बोझ हल्का भयो म अब फ्री भएँ अनि त्यसपछि त्यो परीक्षा दिनुभन्दा अगाडि आफ्नो अभिभावकसँग धेरै प्रमिसहरू गरेका हुन्छन् बाचा कबुल गरेका हुन्छन् परीक्षा दिइसकेपछि यो गरिदिने त्यो गरिदिने भन्दै गरेका हुन्छन् अनि भड्किलो किसिमले भ्रमण घुम्ने भड्किलो किसिमले टुरहरू गर्ने भड्किलो किसिमको चाहिँ गेट टुगेदरहरू हुने किसिमको संस्कृति यो बिचमा देखिरहेको छ तपाईँहरूलाई ठिकै लाग्यो होला होइन बोझ त अब हल्का भइहाल्यो अब अरूले जेसुकै गरोस् न विद्यार्थीले होइन त्यो त एक किसिमको विकृति आइरहेछ सर अनि यसको सन्दर्भमा तपाईँहरूको भूमिका रहनु पर्दैन हामीले अभिभावकलाई अनुरोध मात्र गर्न सक्छौँ सर कि एसई पछिको जुन कार्यक्रमहरू बच्चाहरूले 12-13 वर्षपछि जुन किताबदेखि किताबको किताब कलमदेखि जुन मुक्ति पाउँछ केही क्षणिकको लागि त्यस्तो समयमा बालबालिकाहरूलाई विशेष ध्यान दिनलाई हामीले अनुरोध गर्छौँ अब हामीसँग समय असाध्यै कम छ अब यति मात्रै भनिदिनुहोस् तपाईँले यो बाँकी बजेको करिब करिब 1.5 महिनाको सेफ अझै छ यसलाई ती विद्यार्थीहरू जो त इङ्गेज छ ठिक छ जो अहिले केही नगरी बसेका छन् तिनीहरूले के गर्दा ठिक हुन्छ त्यसमा अभिभावकको भूमिका के हुनुपर्छ ल छोटको यो अभिभावकले खास गरेर आफ्नो बालबालिकाहरूलाई जुन घरै बसेछ होइन केही 24 घन्टा मोबाइल खेलाएर जुन कार्यक्रमहरू टिभीहरू हेरिरहे बसेछन् ती विद्यालय ती बालबालिकाहरूलाई कम्तीमा केही सामाजिक कार्यहरूमा संलग्न गराउने जस्तो विभिन्न किसिमका नेतृत्व विकास तालिममा पठाउने हामीले भन्छौँ यो के गरे आत्मनिर्भरताको लागि प्राविधिकतिर मोबाइल रिपेयरिङमा पनि अब स्वरोजगार आफै हुनसक्छ विद्यार्थीहरू भविष्यमा होइन लगायत सङ्गीत कला नृत्य वादन यहाँतिर पनि संलग्न गराए अभिभावकहरूले यदि त्यसो संलग्न गराउन सक्यो भने विद्यार्थीहरू नराम्रो बाटोतिर नजाला ल सि गोविन्दजी अब एकदमै अन्त्यमा हजुर भैरवमा करिब 3 दर्जनभन्दा बढी विद्यालयहरू हजुर सर होइन सिबी माध्यमिक विद्यालयमै हजुर किन बच्चाहरू भर्ना गर्ने किन त्यो शैक्षिक केन्द्रको रूपमा त्यसलाई रोज्ने अन्त्यमा छोटकरीमा मैले भन्छु सिबी पब्लिक हाई स्कुल जुन नयाँ रोड 7 अवस्थित छ त्यो यस विद्यालयको इतिहास आफैमा उज्ज्वल छ यदि कसैले पनि इतिहास केलाएर हेर्ने हो भने इतिहास एकदमै राम्रो छ एसएलसी भनौँ एसएसई भनौँ जुन अहिले आज त्यसमा पनि एकदमै उत्कृष्ट फल दिन सफल भएको छ पूर्वाधार प्रशस्त छन् विभिन्न किसिमका क्रियाकलापहरू को व्यवस्था र निरन्तर चलिरहेको पनि छ र बाल मैत्रीपूर्ण वातावरणमा हामीले
बालबालिका को पढाइमा विशेष ध्यान दिन्छौं र साथसाथै जस्तो म तपाईकै अगाडि छु 20 वर्षदेखि त्यो विद्यालयमा रहिरहेछु लगायत म मात्र नभएर धेरै जस्तो शिक्षकहरु 18-20 वर्षदेखि त्यही कार्यरत छन् पूर्ण सबै दक्ष र तालिम प्राप्त शिक्षकहरु छन् यसर्थ म के भन्न चाहन्छु हाम्रो अभिभावक जीहरुलाई विद्यार्थी भाइ बहिनीहरुलाई कि एकपल्ट आउने अनुभव गर्ने चाहे जतिको हामीले दिन्छम हैन सेवा सुविधाहरु सम्पूर्ण कुरा त्यही कारणले मैले भन्छु सीबी पब्लिक हाई स्कुलमा आउँदा उहाँहरु निराश हुनुहुन्न ल तपाईको महत्त्वपूर्ण विचार समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धन्यवाद छ र अन्तमा म एक दुई शब्द राख्न चाहन्छु तपाईको आज्ञा हो सर्वप्रथम त यहाँ आको बोलाउनु भएकोमा म तपाईलाई लगायत बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई म व्यक्तिगत र मेरो विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव यो बीचको समयलाई यदि साच्चै एसईई मा सहभागी विद्यार्थीहरूले सही ढंगले प्रयोग गर्न सक्यो भने निसन्देह आगामी शैक्षिक भविष्य कुनै न कुनै हिसाबले अर्थपूर्ण हुन सक्छ समृद्धि हुन सक्छ भन्ने शेरफेरमा रहे आजको संवाद रह्यो र सरकारवाला अभिभावक र जहाँबाट एसईई दिए ती शिक्षा केन्द्रले पनि यसमा गम्भीरतापूर्वक आफ्नो तर्फबाट परामर्शहरू सञ्चालन गरिदिएको खण्डमा निसन्देह परिस्थिति सहज हुन सक्छ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला